म आज बिजनेस स्ट्याटिस्टिक्सको युनिट 4 अन्तर्गत हाम्रो पढ्ने चाहिँ मेजर अफ डिस्पर्सन भन्ने हुन्छ। मेजर अफ डिस्पर्सन युनिट 4 मा पर्छ र अहिले यो मैले गर्न लागिरहेको चाहिँ मोडल क्वेसन सेट 2। यो मोडल क्वेसन हामीसँग 2076 साल अथवा 2020 भनेर दिएको छ है। यो मोडल क्वेसन चाहिँ सेट 1 र सेट 2 भन्ने छ र यो चाहिँ सेट 2 अन्तर्गत क्वेसन नम्बर 11 मा दिएको छ र यसपछि म 2080 सालमा सोधेकोलाई पनि म सल्भ गर्नेछु र युनिट 4 भनेको मेजर अफ डिस्पर्सन है। मेजर अफ डिस्पर्सन भन्ने छ र यसभन्दा अगाडि मैले यसको बारेमा भिडियो पनि मैले अपलोड गरिसकेको छु हैन। यो डिस्पर्सन भनेको के हो, यसका सूत्रहरू कसरी लगाउने भन्ने कुरा मैले अपलोड गरिसकेको छु र आज म मोडल क्वेसन 2076 सालको बारेमा छलफल गर्न लागिरहेको छु र यसको बारेमा अब पहिला हेरौँ 10 अंकले सोधेको अथवा 10 अंकको भनेर प्रस्ताव गरिएको छ। सबैभन्दा पहिला भाइ बहिनीहरूले क्वेसन पढ्नु चाहिँ एकदमै राम्रो अभ्यास गर्नुपर्छ, किनभने प्रश्नको आशय बुझेन भने हामी उत्तर लेख्नु नै सक्दैनौं। अब यहाँ भन्छ द एभरेज वीकली वेजेस स्ट्यान्डर्ड डेभिएसन एन्ड नम्बर अफ वर्कर्स अफ टू फ्याक्ट्रीज आर गिभन बिलो। टू फ्याक्ट्रीज भन्ला, टू कम्पनी भन्ला, टू प्रोडक्सन भन्ला, जेसे भन्नुस् दुईवटा छ है। यहाँ फ्याक्ट्री ए फ्याक्ट्री बी छ, पछि फ्याक्ट्री एक्स फ्याक्ट्री वाई होला, अनि फ्याक्ट्री पी फ्याक्ट्री क्यू होला, लाइक दिस है। अनि एभरेज विकली वेज यसको कति छ 4600 छ, यसको 4900 छ। स्ट्यान्डर्ड डेभिएसन यसको कति छ 50 रुपैयाँ छ, यसको 40 रुपैयाँ छ। नम्बर अफ वर्कर्स कति छ यसको 100 छ र यसको चाहिँ 180 छ। अब यसले के भन्छ भने क्याल्कुलेट द मीन एन्ड भेरिएन्स अफ वीकली वेज अफ अल वर्कर्स टेकन टुगेदर। अब यो अफ अल वर्कर्स टेकन टुगेदर भनेको चाहिँ कम्बाइन भनेको सबैको एकसाथ लिँदा भनेको नि त, सबैको एकसाथ लिँदा भनेको हुनाले अफ अल वर्कर्स टेकन टुगेदर भनेको यो कम्बाइन के निकाल्नु पर्ने मीन, कम्बाइन मीन निकाल्नु पर्ने र कम्बाइन भेरिएन्स निकाल्नु पर्ने। भेरिएन्स भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसनले हामीलाई स्क्वायर गर्छौं भने चाहिँ यसको के हुन्छ भेरिएन्स हुन्छ। यो स्ट्यान्डर्ड डेभिएसनलाई स्क्वायर गरेपछि आउने मानलाई चाहिँ भेरिएन्स भनिन्छ। अनि व्हिच फ्याक्ट्री हैज ग्रेटर भेरिएबिलिटी इन द डिस्ट्रिब्युसन। अब यो हामीले सीबी निकाल्नु पर्छ, कोएफिसिएन्ट अफ भेरिएसन निकाल्नु पर्छ। यो कति बेला निकाल्नु पर्छ भने क्वेशनमा भेरिएबिलिटी छ भने, कन्सिस्टेन्सी छ भने, अनि त्यसपछि स्टेबल छ भने, युनिफर्मिटी भन्ने छ भने, अनि होमोजिनिटी छ भने, यस्तो बेलामा चाहिँ हामीले सीबी निकाल्नु पर्छ। यी सबैको अर्थ भनेको एकरूपता, कसको मान एकरूपता छ भन्ने अर्थ लाग्छ र भेरिएबिलिटी भनेको कसको मान बढी फिजिएको छ, बढी फैलेको छ है। यसको मीन भ्यालुबाट कसको मान बढी फैलिएको छ भन्ने कुरा चाहिँ यसले हामीले सोधिरहेको छ। जति मीन भन्दा नजिक हुन्छ भने त्यसको सीबी पनि कम हुन्छ, मीन भन्दा पर गयो भने त्यसको सीबी पनि धेरै हुन्छ भने हाम्रो धेरै सीबी चाहिँ यसको एन्सर हुनेछ है। अब जस्टिफाई योर रिजल्ट विथ एप्रोप्रिएट स्ट्याटिस्टिकल टुल्स भनेको यो त्यतिकै लेख्नु भएन, एन्सर फ्याक्ट्री ए एन्सर फ्याक्ट्री बी भनेर लेख्नु भएन, स्ट्याटिस्टिकल टुलहरूलाई प्रयोग गर्नु भने यसको आशय दिएको छ है। अब मैले यहाँ सिक्नको लागि मैले यहाँ के गरेँ भन्दाखेरि मैले यही माथिको फ्याक्ट्री ए फ्याक्ट्री बी राखेँ। पछि हामीले अभ्यास भइसकेपछि यसरी टेबल नबनाइकन पनि गर्न चाहिँ सकिन्छ है। अब यहाँनिर एभरेज विकली वेज भनेको छ नि, एभरेज विकली वेज भनेको यसलाई हामीले सिधै मीन लेख्दा भयो, यसको मीन। अब यसलाई फ्याक्ट्री ए भनेको x1 को बार जो 4600, फ्याक्ट्री बी x2 को बार 4900, अनि यसले स्ट्यान्डर्ड डेभिएसन भनेको छ। स्ट्यान्डर्ड डेभिएसन 1 भनेको 50, स्ट्यान्डर्ड डेभिएसन 2 भनेको 40। अब यो क्वेसन घुमाएर पछि हामीलाई आयो भने के आउन सक्छ, स्ट्यान्डर्ड डेभिएसनको ठाउँमा हामीले भेरिएन्स भनेर आउन सक्छ क्या, तिमीलाई जस्तो यसरी भेरिएन्स भन्नु सक्ला हैन।
अब तिमीले यहाँ भेरिएन्स भन्ने शब्द राखेको भए यो 25 को ठाउँमा 50 को स्क्वायर कति हुन्थ्यो 5 × 25 यो 2500 हुन्थ्यो हैन अनि 40 को स्क्वायर कति हुन्छ 4 × 16 1600 भनेर यसरी पनि दिन चाहिँ सक्छ के तिमीलाई स्ट्यान्डर्ड डेभिएसनको ठाउँमा भोलिपछि क्वेशनले यहाँ भेरिएन्स भन्ने शब्द राखेर यही क्वेशन पनि दिनु सक्छ किनभने भेरिएन्स राखिसकेपछि त क्वेशन चाहिँ चेन्ज भयो स्ट्यान्डर्ड डेभिएसनको ठाउँमा तिमीले भेरिएन्स भन्ने शब्द राख्दियो भने त 50 को स्क्वायर 2500 भयो 40 को स्क्वायर 1600 भयो क्वेशन चाहिँ चेन्ज भयो हैन अब नम्बर अफ वर्कर्स भनेको पहिलोमा के गर्नु पर्यो n1 भनेको 100 दोस्रोमा n2 भनेको के गर्नु पर्यो 80 राख्नु पर्यो है अब यो तालिका भनेको चाहिँ हामीले सहजको लागि मैले बनाएको र पछि भाइले डाइरेक्ट यतिकै पनि गर्नु चाहिँ यो चाहिँ सकिन्छ है अब हामीलाई क्याल्कुलेट द mean and variance weekly wage of all workers taken together यो of all workers taken together भनेपछि यसको अर्थ के हो त हामीलाई कम्बाइन भन्ने अर्थ लाग्यो है अब हामीले कम्बाइन मिन चाहिँ कसरी निकाल्नु पर्छ भन्दाखेरि x12 को बार यसलाई हामीले जस्तो कम्बाइन मिन भनेको x12 भनेको दुईटा यसको बार बराबर हैन अनि यसको हामी अंशमा के लेख्छौं n1 multiply x1 को बार अनि प्लस फेरि यसलाई n2 अनि मल्टिप्लाई x2 को बार यसै गरेर बाइ n1 प्लस n2 भनेर यसलाई यसरी लेख्ने हो तर अब यहाँनेर तिमीले सुरुमा x1 को बार अनि n1 लेख्दा पनि रङ चाहिँ हुँदैन किनभने यो जस्तो तिमीले सुरुमा x1 को बार मल्टिप्लाई n1 राख्यो भने यो केही चाहिँ हुँदैन यो रङ चाहिँ हुँदैन है अब x1 को बार भनेको कति छ 4600 मल्टिप्लाई n1 भनेको 100 प्लस x2 को बार भनेको 49 यहाँ 46 या 4900 हैन अनि त्यसपछि n2 भनेको 80 बाइ n1 भनेको 100 अनि यो कति भयो 80 भयो है अब हामीले यो 4600 र 100 लाई मल्टिप्लाई गर्दाखेरि यति आयो हैन अनि 4900 र 80 लाई गुणा गर्दा 3,92,000 3,92,000 आयो र 100 र 80 लाई जोड्दाखेरि कति भयो त अब हामीलाई 180 भएको छ है अब यसलाई हामीले अब यो मेरो अनलाइन क्याल्कुलेटर हो है जस्तै यहाँनिर अब कति हो 4 6 अनि कति हो पछाडी 4 0 हैन 1 2 3 4 एन्ड प्लस 392 या अब यहाँनिर हैन 392 अनि कति 0 1 2 3 कसी बराबर गर्ने हैन डिवाइडेड कति गर्नुपर्छ 180 गर्यो भने अब यसको एन्सर कति आउँछ 4733 4733.33 आएको छ यति चाहिँ यसको एन्सर हामीले राख्नु पर्ने हुन्छ र यस्तो प्रकारले हामीलाई यसको कम्बाइन मिन चाहिँ आयो अब हामीले के थाहा छ भन्दाखेरि भेरिएन्स भनेको चाहिँ स्क्वायर अफ स्ट्यान्डर्ड डेभिएसन हैन भेरिएन्स भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हुन्छ हैन यो भेरिएन्स भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हुन्छ अब यसको कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन त यति हुन्छ हैन यसको कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन चाहिँ कसरी निकाल्नु पर्यो भन्दाखेरि जस्तै यसको त अब हाम्रो त यस्तो हुन्छ नि त हैन यसको अब अंशमा कति राख्नु पर्यो अंशमा n1 ब्राकेट भित्र स्ट्यान्डर्ड डेभिएसन 1 को स्क्वायर एन्ड प्लस d1 है d1 को स्क्वायर ब्राकेट बन्द अनि प्लस फेरि n2 अनि ब्राकेट भित्र स्ट्यान्डर्ड डेभिएसन 2 को स्क्वायर अनि प्लस d2 को स्क्वायर अनि ब्राकेट बन्द बाइ n1 प्लस n2 सूत्र सजिलो हैन कन्ट गर्नु सजिलो हुन्छ त्यसो गर्दाखेरि n1 अनि ब्राकेट भित्र स्ट्यान्डर्ड डेभिएसन 1 को स्क्वायर प्लस d1 को स्क्वायर ब्राकेट बन्द प्लस n2 अनि ब्राकेट भित्र स्ट्यान्डर्ड डेभिएसन 2 को स्क्वायर प्लस d2 को स्क्वायर ब्राकेट बन्द ब्राकेट बाहिर चाहिँ स्क्वायर लेख्नु भएन है यो चाहिँ यसरी आयो नि त अब यहाँ कुरो के रह्यो भन्दाखेरि यो d1 र d2 को मान निकाल्नु पर्छ d1 भनेको चाहिँ नि x1 को बार माइनस x12 को बार भनेको कम्बाइन मिन
x1 को बार माइनस कम्बाइन्ड मिन गर्नु पर्यो अब x1 को बार भनेको हाम्रो 4600 छ त्यो माथि छदैछ हैन 4600 माइनस यसको कम्बाइन्ड भनेको त यो हो नि त हैन 4733.33 अनि यसलाई सट्टै घटायो भने माइनस 133.33 हुन्छ हैन अब यसैले d2 को मान निकाल्नु पर्यो भने x2 को बार माइनस कम्बाइन्ड मिन भयो अनि x2 को बार भनेको 4900 अनि कम्बाइन्ड मिन भनेको कति छ 4733.33 अब यो घट्दा कति भयो 166.67 आयो है अब यसपछि हाम्रो स्ट्यान्डर्ड डेभिएसनको सूत्र यो छ हैन अब यसलाई भेरिएन्स भनेको त स्क्वायर गर्ने हो हैन यो स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर गर्ने हो नि त अनि यही फर्मुलाको स्क्वायर गर्दै के यो यही फर्मुलाको यता पनि स्क्वायर गर्यो अनि यता पनि स्क्वायर गर्यो भने अनि त्यहाँबाट यो स्ट्यान्डर्ड डेभिएसन 1 2 को स्क्वायर यो स्क्वायर यो रुट चाहिँ काट्छ नि त हैन यो त सठिक काट्छ अनि त्यसपछि मान पनि राख्दै गयो n1 भनेको 100 अब स्ट्यान्डर्ड डेभिएसन 1 को स्क्वायर भनेको त्यता 50 छ हैन स्ट्यान्डर्ड डेभिएसन त 1 त 50 छ 50 को स्क्वायर 2500 प्लस अब यहाँनिर हामीसँग d1 छ त्यसको पनि हामीले के गर्नु पर्छ त स्क्वायर चाहिँ गर्नु अब यसरी 50 को स्क्वायर 2500 भयो अनि त्यसपछि d1 को स्क्वायर हाम्रो यहाँ माथि d1 त आइरहेछ नि त हैन त्यो d1 जति आउँछ त्यसलाई त के गर्नु पर्छ अब हामीले स्क्वायर गर्नु पर्यो नि त हैन d1 भनेको चाहिँ हाम्रो यहाँ कति आएको छ त माइनस 133 हैन माइनस 133 भनेपछि यसलाई त हामीले के गर्नु पर्यो भन्दाखेरि यसलाई अब हामीले मेड दियौं हैन जस्तो अब माइनस 133.33 गर्यो हैन अनि त्यसलाई यहाँ माथि छ त स्क्वायर यसलाई गर्नुबित्तिकै कति आउँछ त 17776 17776.889 भएर आइहाल्यो हैन अनि प्लस फेरि n2 भनेको 80 स्ट्यान्डर्ड डेभिएसन 2 भनेको 40 छ 40 को स्क्वायर 1600 अनि d2 को स्क्वायर अब हाम्रो d2 चाहिँ कति छ भन्दाखेरि 166.67 हैन अब यो चाहिँ मेरो अनलाइनको क्याल्कुलेटर है 166.67 गर्यो अनि यसलाई फेरि स्क्वायर गर्दियो भने त 27000 कति भयो त 778.889 27000 यति आइहाल्यो कामुनी मान राख्यो हैन त्यसपछि यसलाई हामीले पहिला यो दुईटालाई जोड्नु पर्यो हैन यो दुईटालाई जोड्नु पर्यो अनि यसलाई 100 ले गुणा गर्दा यति आउँछ अनि यो दुईटालाई पहिला जोड्नु पर्यो 80 ले गुणा गर्दा यति आउँछ यसका पनि 180 अनि त्यसपछि यसलाई जोडेर 180 ले भाग गराउने कति आउँछ 24322.22 आयो के यति आयो है अनि त्यसपछि के हो भने अब यो चाहिँ यसको भेरिएन्स भइहाल्यो यो त यसको भेरिएन्स भयो अब क्वेशनले अरु पनि हामीले सोधिरहेको छ अब यहाँ अन्तिममा के भन्छ भने व्हिच फ्याक्टरी हैज ग्रेटर भेरिएबिलिटी इन द डिस्ट्रिब्युसन अफ वीकली एभरेज अब ग्रेटर भेरिएबिलिटी भनेको यो दुईटा फ्याक्ट्री मध्येमा कसको वेज कसको ज्याला चाहिँ बढी फराकिलो छ बढी फराकिलोको मिनिङ के हो कसैको तलब धेरै कसैको चाहिँ थोरै छ हैन त्यसरी अन्तर धेरै अन्तराल भएको तलबमा धेरै फराकिलो भएको हैन त्यो कुन चाहिँ कम्पनीको अथवा कुन चाहिँ फ्याक्ट्रीको हो भनेर हामीले सोधिरहेछ त्यसको लागि हामीले सीबी निकाल्नु पर्छ है अब फ्याक्ट्री ए को लागि सीबीए स्ट्यान्डर्ड डेभिएसन बाइ मिन मल्टिप्लाई 100% अब फ्याक्ट्री ए को हाम्रो स्ट्यान्डर्ड डेभिएसन 50 छ यसको मिन 4600 मल्टिप्लाई 100 अनि यो 50 र 100 लाई गुणा गरेर 46 ले भाग गर्दा 1.09 आयो फ्याक्ट्री बी सीबीबी गरेपछि स्ट्यान्डर्ड डेभिएसन 2 बाइ x2 को बार मल्टिप्लाई 100 भयो यसको स्ट्यान्डर्ड डेभिएसन 40 छ यसका पनि 4900 मल्टिप्लाई 100 यो आयो 0.82% अब हामीले यहाँ सीबी हेरौं त सीबी अफ सीबी भनेको कोएफिसिएन्ट अफ भेरिएसन है यहाँ माथि छ कोएफिसिएन्ट अफ भेरिएसन हो सीबी अफ फ्याक्ट्री ए इज ग्रेटर देन सीबी अफ फ्याक्ट्री बी अब यो फ्याक्ट्री बी को भन्दा फ्याक्ट्री ए को सीबी बढी छ सो फ्याक्ट्री ए शोज ग्रेटर भेरिएबिलिटी इन वेज भनेर लेख्दा पनि भयो हैन ग्रेटर भेरिएबिलिटी चाहिँ फ्याक्ट्री ए को छ बी को भन्दा फ्याक्ट्री ए मा त्यो भनेको के हो भन्दाखेरि फ्याक्ट्री बी भन्दा फ्याक्ट्री ए मा तलब वेज पाउनेहरु चाहिँ धेरै र थोरैको अन्तर धेरै छ क्या
कम्ती पाउने तलब र धेरै तलब पाउनेको बीचको ग्याप धेरै छ भनेको अनि फ्याक्ट्री बीमा चाहिँ तलब थोरै पाउने र तलब धेरै पाउनेको बीचको अन्तर चाहिँ थोरै छ भनेको क्या त्यसकाले हाम्रो तलबको भेरिएबिलिटी चाहिँ फ्याक्ट्री बी भन्दा फ्याक्ट्री ए मा छ है अब हामीले माथि हिसाब गर्दाखेरि उता जहाँ पाए त्यही आयो होला फाइनली कन्क्लुजन लेख्ने अथवा एन्सर लेख्ने है अब यसको कम्बाइन्ड मिन भनेको रुपिस यसको चाहिँ एकाइ हुनेछ 4733.33 अनि कम्बाइन्ड भेरिजको पनि एकाइ हुन्छ यसको रुपिस 24,322.22 भयो र फाइनली फ्याक्ट्री ए इज मोर भेरिएबिलिटी इन द डिस्ट्रिब्युसन है डिस्ट्रिब्युसन भयो अब तिमीलाई पछि एक्जाममा कन्सिस्टेन्सी भनेर आयो युनिफर्मिटी भनेर आयो स्टेबल भनेर आयो भने चाहिँ फेरि सानो सिबी चाहिँ एन्सर हुन्छ खाली यो मोर भेरिएबिलिटी भनेको चाहिँ के भनेको भन्दाखेरि कसको चाहिँ ज्याला धेरै फराकिलो छ भनेको कम्ती र ठुलोको ज्याला कसको धेरै अन्तर छ भनेको हुनाले यसको ठुलो सिबी एन्सर हुन्छ तर हामीले पछि कन्सिस्टेन्सी युनिफर्मिटी अनि स्टेबल हैन होमोजिनिटी अनि प्रिफेयर यस्तो आयो भने चाहिँ सानो सिबी भएको चाहिँ हाम्रो एन्सर हुनेछ है अब यो मोडल क्वेशनको क्वेशन नम्बर 11 मा सोधेको नै यो फेरि हामीलाई 2080 सालमा सोधेको क्वेशन हैन 80 साल सोधेको क्वेशनको 11 नम्बरमा सोधिरहेछ तर यहाँ चाहिँ 5 अंकले सोधेको छ गएको वर्ष हैन गत वर्ष यो त सानो पनि छ हैन साधारण an analysis of the monthly wages paid to workers in the firm A and B belonging to the same industry given the following result भन्नु है अबले के भन्नु भन्दाखेरि यहाँनिर फर्म A फर्म B दियो नम्बर अफ वर्कर्स 500 600 एभरेज monthly wage यहाँ 480 475 र भेरिएन्स अफ डिस्ट्रिब्युसन चाहिँ कति दियो यसको 400 यसको 625 अब यहाँ भेरिएन्स दिएको हुनाले तिमीलाई स्ट्यान्डर्ड डेभिएसन चाहियो भने यसको स्ट्यान्डर्ड डेभिएसन चाहिँ 400 को वर्गमूल निकाल्नु पर्छ यसको वर्गमूल भनेको 20 हुन्छ अनि यसको वर्गमूल चाहिँ कति हुन्छ 625 को वर्गमूल चाहिँ कति हुन्छ त 25 हुन्छ है अब यसरी भेरिएन्स दियो भने हामीले यसको स्ट्यान्डर्ड डेभिएसन निकाल्दा चाहिँ वर्गमूल निकाल्नु पर्छ किनभने भेरिएन्स भनेको त स्ट्यान्डर्ड डेभिएसन 1 को स्क्वायर भनेको 400 भनेको हैन अनि यसको स्ट्यान्डर्ड डेभिएसन 1 को स्क्वायर भनेको 400 भनेको त 20 को स्क्वायर हो नि त हैन 20 को स्क्वायर हो अनि यो कुरा चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि तिमीले यस्तो वर्गमूल हानेर 400 हान्यो भने त्यसलाई त 20 देखाउँछ अनि 20 देखाउँछ त्यसको मतलब के भयो 20 को स्क्वायर भनेको 400 अनि यो र यो काटेपछि स्ट्यान्डर्ड डेभिएसन 1 भनेको चाहिँ कति भयो त हामीलाई 20 भयो हैन यस्तो प्रकारले आउँछ है यो चाहिएको छ भने चाहिँ त्यसो गर्नुपर्ने हुन्छ अब हामीले के निकाल्नु पर्ने रहेछ हे नम्बर ए वेज फर्म पेज लार्जर वेज बिल भनेको यो दुईवटा फर्म मध्येमा कुन चाहिँ फर्मले धेरै ठूलो बिल पेश गर्छ मतलब ज्याला सबभन्दा धेरै कसले दिन्छ हैन फर्म ए ले दिन्छ कि फर्म बी ले दिन्छ भनेको ज्यालाको सबै टोटल रकम चाहिँ फर्म ए ले धेरै दिन्छ कि फर्म बी ले दिन्छ भनेर सोधेको छ अब यहाँनिर हामीले के गर्नु पर्छ भन्दाखेरि अब यो चाहिँ हाम्रो मिन निकाले फर्मुला के हो भन्दाखेरि एभरेज चाहिँ हाम्रो फर्मुला चाहिँ सिग्मा x बाइ n हो नि त हैन अब के को मान दिएको छ यो मान दिएको छ यो भनेको चाहिँ x बार हो क्या यो भनेको चाहिँ x बार हो एभरेज monthly wage एभरेज भनेको त औसत हो औसत भनेको नाले त्यो त प्रत्येकले पाउने भनेको क्या प्रत्येकले पाउने चाहिँ कति रकम रहेछ 480 अब यसलाई तिमीले क्रस गुणा गर्यौ भने चाहिँ नि सिग्मा x बराबर x बार हैन लाई कसले मल्टिप्लाई गर्नुपर्छ एले गुणा गर्नुपर्छ हैन एले गुणा गर्नुपर्छ अनि त्यसपछि अब जस्तै यहाँनिर के भन्दाखेरि यसको x बार भनेको 480 अनि यसको n भनेको चाहिँ कति छ त यसको n भनेको चाहिँ 500 है यो चाहिँ 580 अब यो 500 र 480 अगाडि पछाडि केही गर्दैन जस्तो तिमीले x बार मल्टिप्लाई n भन्नु र
n मल्टिप्लाई x बार त एउटै हुन्छ हैन जस्तो हाम्रो मल्टिप्लाई गर्दा 2 गुणा 3 पनि के हुन्छ 6 हुन्छ अनि 3 गुणा 2 पनि के हुन्छ 6 हुन्छ त्यसैले जोड्दा र घटाउँदाखेरि त्यसका टर्महरु अगाडि पछाडी भयो भने केही चाहिँ गर्दैन घटाउँदा चाहिँ असर गर्छ है त्यसकारणले बिल फर फर्म ए भनेको यसको जम्मा संख्या 500 छ अनि एक जनाले पाउने चाहिँ कति रहेछ त 480 त्यसकारणले जम्मा संख्या भयो हाम्रो 500 अनि यो भनेको एक जनाले पाएको चाहिँ 480 अनि यसलाई गुणा गर्दा चाहिँ हामीले कति आयो त 2,40,000 2,40,000 चाहिँ फर्म ए ले बाँड्दो रहेछ 2,40,000 लाई यो 500 ले भाग गर्यो भने प्रत्येक व्यक्तिलाई 480 पर्छ अब फर्म बी को त्यस्तै फेरि फर्म बी मा जम्मा संख्या 600 रहेछ एक जनाले पाउने चाहिँ 475 रहेछ अब यसलाई गुणा गर्दा 2,85,000 रुपैयाँ चाहिँ 2,85,000 रुपैयाँ चाहिँ फर्म बी ले बाँड्छ क्या यो भनेको चाहिँ एक महिनामा फर्म ए ले बाँड्ने भनेको 2,40,000 फर्म बी ले भनेको चाहिँ 2,85,000 को दरले चाहिँ बाँड्दछ है त्यसकारणले हामीले के देख्यौं भन्दाखेरि यसले 2,40,000 यसले 2,85,000 ले सो फर्म बी पेज लार्जर वेज बिल त्यसकाले फर्म ए ले भन्दा पनि फर्म बी ले चाहिँ धेरै बिल प्रस्तुत गर्छ पेश गर्छ है अब हामीले अर्को क्वेशन के सोधिरहेछ भन्दाखेरि हेरौँ है त अर्को क्वेशन अब इन व्हिच फर्म इज ग्रेटर भेरिएबिलिटी इन द इन्डिभिजुअल वेज ग्रेटर भेरिएबिलिटी भनेको अघिको जस्तै हो कसको चाहिँ मान बढी फराकिलो छ कसको चाहिँ मान बढी फैलिएको छ भनेको छ अब यसपछि यसलाई हामीले के गर्नुपर्छ त सीबी निकाल्नु पर्छ जसको सीबी धेरै छ त्यो चाहिँ हाम्रो एन्सर हुनेछ अब हामीले थाहा छ भेरिएन्स भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर अर्थात स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ भेरिएन्स को वर्गमूल हो क्या भेरिएन्स को चाहिँ वर्गमूल हो नि त जस्तो तिमीलाई यो भेरिएन्स भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसन को स्क्वायर हो अनि यसलाई पनि वर्गमूल यसलाई राख्यो भने यो त काटिहाल्छ स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ भेरिएन्स को वर्गमूल हो है यसो गर्दा नि भयो डाइरेक्ट निकाल्दा नि भयो अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि अब यो भेरिएन्स छ नि यो 400 को स्ट्यान्डर्ड डेभिएसन 20 हुन्छ यसको कति हुन्छ त 25 चाहिँ हुन्छ है अब त्यस प्रकारले यसलाई हामीले प्रयोग गर्छौं अब सीबी अफ फर्म ए स्ट्यान्डर्ड डेभिएसन बाइ बिड अथवा तिमीले यस्तो लेख्दा पनि पाउँछौ त केही फरक परेन आफूले मान राख्दा कन्फ्युज हुनु भएन हैन स्ट्यान्डर्ड डेभिएसन बाइ बिड भयो है यसरी र यसरी यो जम्मा 20 का मुनि 480 अनि गुणा 100 गर्दाखेरि यो कति भयो 4.17% सीबी अफ फर्म बी सीबी भनेको कोएफिसिएन्ट अफ भेरिएसन भन्छ है र यो पनि स्ट्यान्डर्ड डेभिएसन का मुनि बिड मल्टिप्लाई 100% 25 का मुनि 475 गुणा 100 यसो गर्नु पर्यो अब यो सीबी लाई हेर्दाखेरि यसको सीबी 4.17 यो 5.25 अब कसको चाहिँ सीबी धेरै छ भनेर क्वेशन सोधेको हो नि त ग्रेटर भेरिएबिलिटी भनेको त कसको सीबी धेरै छ भनेको छ सीबी अफ बी इज मोर देन सीबी अफ ए हैन यो ए को भन्दा बी को सीबी धेरै छ नि त अब यसको सीबी 4.17 यसको सीबी कति छ 5.2 छ त्यसैले ए को भन्दा बी को सीबी चाहिँ के छ त धेरै छ सो फर्म बी इज ग्रेटर भेरिएबिलिटी इन इन्डिभिजुअल एज तर तिमीलाई अघि मैले भने जस्तै कन्सिस्टेन्सी आयो युनिफर्मिटी भनेर आयो स्टेबल भनेर आयो भने चाहिँ सानो सीबी यसको उत्तर हुन्छ यो भन्दा अगाडिको मेरो फर्मुलाको भिडियो पनि हेर्न आवश्यक छ त्यहाँ पनि मैले त्यो कुरा चाहिँ बताएको छु अब हामीले उत्तर चाहिँ भने अन्तिममा उत्तर लेख्नु चाहिँ हामीले बिर्सनु हुँदैन है जस्तो एन्सर नम्बर 1 छ फर्म बी पेज लार्जर वेज बिल अथवा बिल वेज गरेर लेख्नु पर्यो किनभने यसले त्यही अनुसार सोधेको छ हामीलाई हैन कसले चाहिँ सबभन्दा धेरै पेमेन्ट गर्छ भनेर हामीले सोधेको छ नि त हैन त्यसकारणले गर्दाखेरि हाम्रो 1 छ व्हिच फर्म पेज लार्जर वेज बिल भनेको छ त्यसकारणले हाम्रो फर्म बी पेज लार्जर बिल वेज अनि त्यसपछि नम्बर 2 मा के भनेको छ इन व्हिच फर्म इज
ग्रेटर भेरिएबिलिटी इन इन्डिभिजुअल वेज भनेको छ होइन। अब हामीले यहाँ लेख्नु पर्यो फर्म बी सोस ग्रेटर भेरिएबिलिटी इन द मन्थली वेज अथवा वेज भनेर लेख्नु पर्यो होइन। यहाँनिर इन्डिभिजुअल वेज भनेको छ, यहाँ हामीले पनि इन द इन्डिभिजुअल वेज भनेर लेख्नु चाहिँ मिल्छ होइन। यहाँ हामीले पनि इन्डिभिजुअल वेज भनेर लेखिदिँदाखेरि मिल्छ। यस्तो प्रकारले हामीले चाहिँ अब एन्सरहरू चाहिँ लेख्नु चाहिँ पर्छ होइन। र मेन कुरा क्वेसनलाई बुझ्नु पर्यो, क्वेसनको आन्सरलाई बुझ्नु पर्यो होइन, त्यसले लेख्नुपर्छ। र भाइबेनले यी भिडियोहरूलाई हेर्दै जाने कि कति बुझिन्छ। यो मेरो धेरैवटा भिडियो पनि भएको हुनाले गर्दाखेरि यो भिडियो पनि मैले कम अपलोड गर्दैछु र यसरी म बिस्तारै भिडियो अपलोड गर्दैछु र भाइ बहिनीको रिक्वेस्ट अनुसार पनि म भिडियो चाहिँ अपलोड गर्दैछु। भाइ बहिनीले हेर्दै जानु होला, केले अवश्य पनि सहयोग चाहिँ पुग्नेछ भन्ने मैले आशा लिएको छु।